के तपाईँ ट्याली प्राइम सिक्न चाहनुहुन्छ? तपाईहरुको लागि ट्याली प्राइमको फुल कोर्स चाहिँ मैले ल्याइसकेको छु, एकदम बिगिनिङ लेभलबाट एडभान्स लेभलसम्म। यो चाहिँ डे 1 कोर्स हो। अब यसरी नै डे 2, डे 3 कोर्सहरु चाहिँ यो च्यानलमा अपडेट भइरहन्छ। ट्याली प्राइम सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। ट्याली प्राइम चाहिँ एकाउन्टिङ सफ्टवेयर हो। एकाउन्ट भन्ना के हो त? नर्मली एकाउन्ट भन्नाले बिजनेसमा गरिने डेली ट्रान्ज्याक्सनल रेकर्ड राख्ने हो। त्यसबाट चाहिँ हामीलाई फाइदा भयो कि वा घाटा भयो कि भन्ने थाहा पाउनको लागि, वा कसैलाई हामीले कति पेमेन्ट गर्नु बाँकी छ वा कति पेमेन्ट चाहिँ लिनु बाँकी छ। अब ट्याली प्राइममा चाहिँ हामीले एकाउन्ट मेन्टेन गर्न सक्छौँ, इन्भेन्ट्री मेन्टेन गर्न सक्छौँ वा भ्याट ट्रान्ज्याक्सनलाई मेन्टेन गर्न सक्छौँ। अब एकाउन्ट भन्नाले बिजनेसमा हामीलाई फाइदा भइरहेको छ कि वा घाटा भइरहेको छ थाहा पाउनको लागि, वा हामीले मन्थली कति सेल्स गरिरहेछौँ, कति पर्चेस गरिरहेछौँ, यी कुरा थाहा पाउनको लागि। अब इन्भेन्ट्री चाहिँ हाम्रो कम्पनी अनुसार डिपेन्ड पर्छ। अब तपाईँको कम्पनी चाहिँ सर्भिस मोटिभ हो भने चाहिँ हामीलाई इन्भेन्ट्री मेन्टेन गर्नु परेन। जस्तै इनड्राइभ, पटकहरू चाहिँ हाम्रो सर्भिस मोटिभ कम्पनी हो। जस्तै अब तपाईँको प्रोडक्ट सेल कम्पनी हो भने चाहिँ, जस्तै अब तपाईँको कम्प्युटर सप चाहिँ छ, कम्प्युटर सपमा चाहिँ हाम्रो 10 वटा कम्प्युटर चाहिँ स्टक छ, तपाईँले 2टा चाहिँ बेच्नुभयो। अब हाम्रो रिमेनिङ स्टक कतिवटा हुनुभयो? 8 वटा। यसरी हाम्रो स्टक थाहा पाउनलाई चाहिँ हाम्रो स्टक चाहिँ मेन्टेन गर्नुपर्छ। अब भ्याट भने चाहिँ हाम्रो गभर्मेन्टलाई तिर्ने हो। जस्तै हाम्रो ट्रान्ज्याक्सन अनुसार, पर्चेस र सेल ट्रान्ज्याक्सन अनुसार चाहिँ हामीले गभर्मेन्टलाई चाहिँ भ्याट तिर्छौँ। यी कुरा चाहिँ हामीले ट्यालीमा रेकर्ड गर्न सक्छौँ। ट्याली प्राइम डाउनलोड गर्न के गर्ने त? सबैभन्दा पहिला गुगलमा जानु होला अनि ट्याली प्राइम सर्च गर्नु होला। ट्याली प्राइम सर्च गर्ने बित्तिकै हाम्रो के हुन्छ? डाउनलोड भन्ने देखाउँछ अनि त्यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि बल्ल अब हाम्रो डाउनलोड लिङ्क आउँछ। यो चाहिँ हाम्रो ट्याली प्राइम लेटेस्ट भर्जन 4.0 लेटेस्ट भर्जन हो, ट्याली प्राइमकै लेटेस्ट भर्जन हो। अब यहाँ डाउनलोडमा क्लिक गर्नु होला। क्लिक हुने बित्तिकै हाम्रो यहाँ चाहिँ डाउनलोड हुन सुरु भइसक्यो। यो डाउनलोड भइसकेपछि हामीले फेरि यसलाई क्लिक गर्नु होला। अब हाम्रो यो यास गरिदिनु होला। यास गरेपछि हाम्रो अब कन्फिगरेसनमा जानु होला। अब यहाँ चाहिँ के छ भने हाम्रो ट्याली प्राइम सफ्टवेयर चाहिँ कहाँ गएर बस्छ? हाम्रो सी ड्राइभको प्रोग्राम फाइल अनि ट्याली प्राइममा गएर बस्छ। अब हामीलाई डेस्कटपमा सर्ट कपी चाहिन्छ भने यास, डेस्कटपमा चाहिन्छ भने अब चाहिँ हामीले यास गर्ने। यसरी चाहिँ गरेर हामीले अब के गर्ने? फेरि इन्स्टलमा क्लिक गर्ने। इन्स्टल गरेपछि हाम्रो के हो? इन्स्टलेसन हुन्छ। इन्स्टलेसन भएपछि चाहिँ अब स्टार्ट ट्याली प्राइम भन्ने हुन्छ। यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि चाहिँ हाम्रो ट्याली प्राइम चाहिँ ओपन हुन्छ। ट्याली प्राइम ओपन भएपछि चाहिँ हाम्रो यसलाई एक्सेप्ट गरिदिनु होला। एक्सेप्ट गरेपछि चाहिँ हाम्रो ट्याली प्राइम खोल्छ। ट्याली प्राइम खोलिसकेपछि हाम्रो नयाँ लाइसेन्स, तपाईँ लाइसेन्स लिएर ट्याली प्राइम चलाउन चाहनुहुन्छ नि यहाँबाट गर्दा हुन्छ। हामी चाहिँ अब फ्री भर्जन एजुकेसनल मोडमा गर्नेछौँ। एजुकेसनल मोडमा चाहिँ अब सबै कुरा चाहिँ, सबै फिचर चाहिँ अनलक हुन्छ, तर डेट चाहिँ हाम्रो सिरियली डेट चाहिँ चल्दैन। जस्तै जनवरी 1, 2, 3, 4 सिरियल डेट चाहिँ चल्दैन। जनवरी 1, जनवरी 2, जनवरी 30 त्यस्तो डेट चाहिँ चल्छ। हाम्रो सिरियली 1 देखि जनवरी 30 सम्म सिरियली डेट चाहिँ चल्दैन एजुकेसन मोड। अब हाम्रो एजुकेसन मोडमा जाउँ। एजुकेसन मोड पछि हाम्रो के हो? सबैभन्दा पहिला कम्पनी क्रिएसन। अब कम्पनीको नाम, हजुरको कम्पनीको नाम के छ त्यो अनुसार चाहिँ हामीले कम्पनी क्रिएसन गर्छौँ। इन्ट्री गरौँ। इन्ट्री गरेपछि चाहिँ हाम्रो अब हाम्रो डाटा चाहिँ सबै कहाँ गएर बस्ने हो? युजर सी टाइपको युजर पब्लिक ट्याली प्राइम डाटामा गएर चाहिँ बस्ने भयो। अब हाम्रो नाम चाहिँ के हो? जस्तै कम्पनीको नाम म चाहिँ टिसिएस टेक्निकल गुरु एन्ड चेला, सिएचएल चेला भनेर राख्यौँ। अब टेक्निकल गुरु एन्ड चेला प्राइभेट लिमिटेड। अब यसरी चाहिँ हामीले कम्पनी राख्यो। कम्पनी नाम राखिसकेपछि हामीले इयर राख्दा चाहिँ एकदम राम्रो। जस्तै अब 2028 छ, अहिले नेपालीमा 2028 छ।
देखि 2081सम्म हामीले यसरी राख्यौँ। अब हामीले यो इयर राख्यो भने चाहिँ कुन इयरको डाटा हो भनेर ठ्याक्क थाहा पाउँछ। हामीले सेम कम्पनीको नै हामीले इयर वाइज चाहिँ के हो डाटा छुट्याएर राख्छौँ, त्यही भएर इयर राख्दा चाहिँ एकदम राम्रो। अब एड्रेस चाहिँ मैले KTHMANDU काठमाडौँ भनेर राख्दिएँ। अब बागमती भनेर राख्दिएँ। अब PO बक्स नम्बर छ भने राख्दा हुन्छ, छैन भने नराख्दा पनि भयो। अब टेलिफोन नम्बर छ भने अफिसको टेलिफोन छ भने चाहिँ राख्दा एकदम राम्रो। यसरी राखेँ मैले। अब फोन नम्बर पनि मैले यसरी राखेँ। राखिसकेपछि हाम्रो के छ, फ्याक्स छ। फ्याक्स पछि हाम्रो फ्याक्स छैन भने अब इमेल एड्रेस, जस्तै इमेल एड्रेस technicalguru@chela@gmail.com mail.com यसरी चाहिँ हामीले इमेल पनि राख्यौँ। अब वेबसाइट छ भने तपाईँको कम्पनीको वेबसाइट छ भने त्यो पनि राख्दा भयो। अब हाम्रो इयरली, हाम्रो बिगिनिङ इयर चाहिँ के हुन्छ, जस्तै अब अहिले चाहिँ 2080 छ भने चाहिँ हाम्रो के हो 2080 को वैशाखदेखि चाहिँ हाम्रो बिगिनिङ इयर हुँदैन। 2080 को श्रावणको 1 गतेदेखि चाहिँ हाम्रो फिजिकल इयर सुरु हुन्छ। अनि हाम्रो इन्ड चाहिँ कहिले हुन्छ, 2081 को असारको 31 वा 31 छ कि 30 छ कि त्यो अनुसार चाहिँ हाम्रो इन्ड इयर हुन्छ। यसरी चाहिँ हाम्रो फिजिकल इयर हुन्छ। अब हामीले इन्ट्री गऱ्यौँ। अब हामीलाई यास र नो भने एक्सेप्ट अनि यास थिच्नलाई हामीले वाइ थिचे पनि भयो, एनको लागि एन थिच्यो भने नो हुन्छ। अब हामीले यासको लागि वाइ थिच्यौँ, वाइ थिचे चाहिँ हाम्रो यसरी आउँछ। अब हामीलाई एकाउन्ट मेन्टेन गर्न पर्यो, त्यही भएर यास गरौँ। अब बिल वाइजको लागि चाहिँ अहिले नो गरौँ। हामीले यसलाई पछि डिटेलली सिक्नेछौँ, त्यसो भएर अहिले चाहिँ नो बनाएर राखौँ। अब मेन्टेन इन्भेन्ट्री मेन्टेन, अब तपाईँको स्टक मेन्टेन गर्नु छ भने चाहिँ हामीले यास गर्नु पर्यो। प्रोडक्ट सेल हो कि वा अब प्रोडक्ट सेल हो भने चाहिँ हामीले यास गर्नु पर्यो। सर्भिस सेल हो भने मात्र हामीले त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, इन्भेन्ट्री मेन्टेन गर्नु परेन। अब यास गरौँ। यास गरेपछि हाम्रो यहाँ कम्पनी देख्न सक्नुहुन्छ। नेम अफ द कम्पनी टेक्निकल गुरु एन्ड चेला भनेर चाहिँ हाम्रो कम्पनी नेम आयो। अनि करेन्ट पिरियड, अब कुन इयरदेखि कुन इयरसम्म भनेर यहाँ देखाउँछ। करेन्ट डेट अहिलेको डेट वा आजको डेट भनौँ। अब हाम्रो गेटवे अफ द ट्याली, अब हाम्रो यहाँ के छ, सबैभन्दा अगाडि हेडमा चाहिँ मास्टर छ, अनि ट्रान्जेक्सन छ, अनि युटिलिटी छ, अनि त्यसपछि हाम्रो रिपोर्ट छ। रिपोर्ट पछि चाहिँ हाम्रो ट्याली प्राइम चाहिँ केमा खोल्यो, एजुकेसनल मोड। हाम्रो ट्याली प्राइम चाहिँ कतिवटा मोड हुन्छ, एउटा सिल्भर मोड पनि हुन्छ, एउटा गोल्ड मोड पनि हुन्छ। सिल्भर मोड चाहिँ सिंगल कम्प्युटरमा चलाउनलाई चाहिँ हामीले के गर्छौँ, ट्याली प्राइम सिल्भर मोड चाहिँ हामीले लिँदा हुन्छ। अनि हामीले गोल्डन लिनुभयो भने चाहिँ हाम्रो के हो, मल्टिपल कम्पनी, 2 वा 2 भन्दा बढी कम्पनीमा मल्टिपल कम्प्युटरमा चलाउनु छ भने चाहिँ हामीले सिल्भर भन्दा हामीलाई गोल्ड लिँदा चाहिँ एकदम राम्रो। गोल्ड चाहिँ हाम्रो के हो, मल्टिपल कम्प्युटरमा चल्छ एउटै ल्यान्डमा। जस्तै अब हामीले यो कम्पनीमा जानु पर्यो, डाटामा जानु पर्यो, हाम्रो यहाँ एक्सचेन्ज छ, यी कुराहरू छन्। अब यसलाई जानु पर्यो के हो नि, हाम्रो के मुनि के छ, अन्डरलाइन छ। एउटा मात्र अन्डरलाइन छ भने चाहिँ हामीले के गर्ने, अल्ट के थिच्ने, अल्ट प्लस के थिच्ने हाम्रो यो कम्पनीमा जान्छ। अब डाटामा जानु पर्ने अल्ट डी थिच्ने, अल्ट डी थिच्यो भने चाहिँ हामी के हुन्छ, डाटामा जान्छौँ। अल्ट जेड थिच्यो भने चाहिँ हामी के हुन्छ, एक्सचेन्जमा जान्छौँ। अल्ट ओ थिच्यो भने चाहिँ हामी केमा जान्छौँ, इम्पोर्टमा जान्छौँ। यसरी नै हामीले के हो, यहाँ पनि छ गेटवे अफ ट्यालीमा नि हाम्रो सर्टकट के छ, बी थिच्यो भने भाउचरमा जान्छौँ, बी थिच्यो भने ब्यालेन्स सिटमा जान्छौँ। यसरी चाहिँ हाम्रो सर्टकट सबै कुराको चाहिँ सर्टकट दिएको छ। अब हामीलाई एउटा कम्पनी त बनायो, फेरि हामीलाई अर्को नयाँ एउटा कम्पनीको खोल्नु पर्यो। हामी यहाँ केमा जानु पर्यो, कम्पनीमा। त्यसको लागि अल्ट के थिच्नु भयो नि भयो, वा हामीले डाइरेक्ट माउस लगे पनि भयो। अब क्रिएटमा जाउँ। क्रिएटमा गएपछि फेरि हामीले अघिल्लोकै फेज आउँछ। जस्तै हामीले अब यहाँ एबिसी कम्पनी, COMPANY कम्पनी भनेर राख्यौँ। एड्रेस अहिले मैले राखिनँ, इभन फोन नम्बरहरू पनि मैले राखिनँ। अब हाम्रो बिगिनिङ इयर यही राख्थेँ। अब हामीलाई अघि चाहिँ हामीले डाइरेक्ट ओपन गरेको थियो, नर्मल्ली ओपन गरेको थियो, कुनै पासपोर्टहरू चाहिएको थिएन। अब हामीले पासपोर्ट कम्पनीको डाटा चाहिँ सेक्योर राख्नलाई चाहिँ हामीले पासपोर्ट राख्नलाई चाहिँ के हो नि, यहाँनिर देख्न सक्नुहुन्छ के हो, कन्फिगरको लागि हामीले के हो, F12 थिच्यो भने हाम्रो ठ्याक्क कन्फिगर ओपन हुन्छ। मोर अप्सन हुन्छ यसमा चाहिँ। जस्तै हामीलाई
के हो प्रोभाइड अ कन्ट्याक्ट नम्बर डिटेल भन्यो। अब हाम्रो यहाँ डिफ्रेन्ट अप्सनहरू छ। अब पासपोर्ट राख्न चाहिँ हामीले ट्याली भल्ट यास गरे पनि भयो, यसलाई मात्र यास गरे पनि पुग्छ। अनि युजर एक्सेस गरे पनि भयो। यसलाई चाहिँ हामीले अहिलेलाई नो नै राखौँ, हामी ट्याली भल्टमा मात्र पासपोर्ट राखौँ। अब यसलाई यास गऱ्यो भने चाहिँ हाम्रो के भने पासपोर्ट माग्छ। जस्तै अब हाम्रो पासपोर्ट के राख्ने त्यो अनुसार चाहिँ हामीले पासपोर्ट राख्न सक्यौँ यसरी। अब हामीले यो पासपोर्टलाई चाहिँ बिर्सिनु भएन। हामीले पासपोर्ट बिर्स्यो भने चाहिँ हाम्रो यो कम्पनीमा भएको डाटा पनि सबै लस हुन्छ। त्यही भएर पासपोर्ट चाहिँ हामीले बिर्सिनु भएन। अब इन्ट्री गऱ्यौँ, अब यास गरौँ। हाम्रो फेरि यो कम्पनीमा अब इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ हामीलाई के हो अब जहिले पासपोर्ट माग्ने भयो। जस्तै 1 2 3 4 चाहिँ मैले पासपोर्ट राखेको थिएँ भने त्यसलाई इन्ट्री गरौँ। अनि इन्ट्री गरेपछि हाम्रो पासपोर्ट हुन्छ। अब फेरि हाम्रो के भयो अघि जस्तै मेन्टेन द एकाउन्ट यास गरौँ। अब बिल वाइज भन्यो भने चाहिँ नो राख्यौँ। अब अरू चाहिँ यास राखौँ। यो भ्याटलाई पनि अहिलेलाई नो राख्थ्यौँ। अब यति गरेपछि यास गरिदिउँ। अब हाम्रो कम्पनी कतिवटा भयो 2टा भयो। जस्तै अब हाम्रो नेम अफ कम्पनी अहिले चाहिँ कुन कम्पनीमा छ एबिसी कम्पनीमा। अब हामीलाई फेरि कुनै पनि कम्पनीमा चाहिँ केही कुरा चाहिँ चेन्ज गर्नु पर्छ। जस्तै अब अल्ट के गरौँ, अल्ट के गरेपछि हाम्रो यसमा जाउँ अल्ट। अब हाम्रो एबिसी कम्पनीमा चेन्ज गर्नु छ कि जस्तै एबिसी कम्पनीमा हामीले अघि नै फोन नम्बर चाहिँ राखेको थिएन। अब त्यहाँ फोन नम्बर राख्नु पर्यो। यसरी चाहिँ हामीले फोन नम्बर राख्न सक्छौँ। जस्तै अब फोन नम्बर राख्यौँ। अब कुनै चेन्ज गर्नु छ भने चेन्ज गरे हुन्छ, नत्र हामीले कुनै पनि चेन्ज गर्नु छैन भने जुन कुरा चेन्ज गरेपछि अब हामीले सेभ गर्नलाई कन्ट्रोल ए गऱ्यो भने चाहिँ हामी डाइरेक्ट सेभ हुन्छ। हामीले यसरी कम्पनीमा कुनै चिज चेन्ज गर्न पर्यो भने चाहिँ हामीले यसरी चेन्ज गर्न सक्छौँ। अब यो कम्पनीमा हाम्रो नेम अफ कम्पनीमा यहाँ माथि के देखाइरहेछ एबिसी कम्पनी भनेर देखाइरहेछ होइन। अब हामीलाई यो कम्पनीमा कुनै पनि भाउचर इन्ट्री गरे जस्तै सेलको भाउचर इन्ट्री गऱ्यौँ कि पर्चेसको भाउचर इन्ट्री गऱ्यो भने चाहिँ हामीले केमा जाने भयो एबिसी कम्पनीमा जाने भयो। अब हामीले यसरी अब यो टेक्निकल गुरु एन्ड चेला कम्पनीमा थिच्यो भने हाम्रो माथिपट्टि के देखायो टेक्निकल गुरु एन्ड चेला। यो यहाँ नेम अफ द कम्पनीको तल देखाइरहेको कम्पनीमा चाहिँ हाम्रो कुनै पनि भाउचर इन्ट्री गऱ्यो भने चाहिँ यो कम्पनीमा गएर बस्छ। अब अल्ट केमा गयो भने हामीले के छ चेन्ज छ। अब कुनै पनि कम्पनीमा चेन्ज गर्नुपर्छ। जस्तै अब अघि हाम्रो के थियो टेक्निकल गुरु एन्ड चेला कम्पनीमा थियो। अब हामीले एबिसी कम्पनीमा लानु पर्यो। यसरी चाहिँ हामीले एबिसी कम्पनीमा लान्छ। हामीले डाइरेक्ट यहाँबाट गरे नि भयो। अब हामीले डाइरेक्ट यहाँबाट गरे यसरी टेक्निकल गुरु एन्ड चेला भनेर यसरी चेन्ज गरे पनि भयो, वा एबिसी कम्पनी भनेर यसरी चेन्ज गरे पनि भयो, वा हामी यहाँ गएर यसरी चेन्ज गरे पनि भयो यहाँबाट। यसरी अब हामीले एबिसी कम्पनीमा छ टेक्निकल गुरु एन्ड चेलामा लग्ने यसरी चेन्ज गर्दा पनि भयो। अब कुनै पनि भाउचर इन्ट्री गर्ने बित्तिकै हाम्रो केमा गएर बस्नु भयो टेक्निकल गुरु एन्ड चेला कम्पनीमा गएर बस्नु भयो। अब फेरि हाम्रो के छ सेलेक्ट कम्पनी। अब मल्टिपल कम्पनी तपाईँको धेरै कम्पनी छ भने चाहिँ हामीले सेलेक्ट गर्नुपर्छ। हाम्रो यहाँ 2टा कम्पनी छ, योभन्दा धेरै कम्पनी छ भने अझै पनि हामीले सेलेक्ट गर्नलाई हामी यसमा जाने कम्पनीमा गएर सेलेक्ट गर्न सक्छौँ। अब अल्ट के फेरि अल्ट के गर्ने। अब हाम्रो यहाँ 2टा कम्पनी छ, 2टा कम्पनीमा हामीलाई एउटा मात्र राख्न पर्यो, वा 2-3टा कम्पनी छ एउटा मात्र राख्नु पर्यो। कसरी राख्नु त जस्तै हामीलाई चाहिँ अहिले टेक्निकल गुरु एन्ड चेलामा मात्र काम छ, अरू कम्पनी चाहिँ हामीलाई चाहिँदैन। त्यसको लागि चाहिँ हाम्रो अल्ट प्लस के थिचौँ अनि हामी के छ यहाँ सुट भन्ने छ, सुट भन्ने ठाउँमा जाउँ अनि हामीलाई कुन चाहिँ कम्पनी चाहिँदैन त्यसलाई चाहिँ अब बन्द गरिदिउँ। जस्तै एबिसी कम्पनी चाहिँ अहिले हामीलाई चाहिँदैन। अब इन्ट्री गरेपछि चाहिँ हाम्रो के हुन्छ एबिसी कम्पनी चाहिँ यो यहाँबाट हट्छ है। अब एबिसी कम्पनी यहाँबाट मात्र हट्ने, हाम्रो पुरै डिलिट भयो होइन, यहाँ चाहिँ हाम्रो देख्दैन। अब हामीलाई फेरि ल्याउनु पर्यो। अब हामी सेलेक्ट कम्पनीमा अघि हामीले सेलेक्ट कम्पनीको युज बुझेको छैन भने यहाँबाट फेरि बुझौँ सेलेक्ट कम्पनीमा जाउँ। अब हामीले कम्पनी फेरि सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट कम्पनी अब हामी कुन चाहिँ कम्पनी सेलेक्ट गर्ने जस्तै अब हाम्रो फेरि यो एबिसी कम्पनी हो, हामीले लक राख्यो भने के हो कम्पनीको नाम पनि देख्दैन। अब इन्ट्री गरौँ, हामीलाई अब फेरि पासपोर्ट हाल्नु पर्यो। इन्ट्री गरेपछि हाम्रो फेरि एबिसी कम्पनी आयो। एबिसी कम्पनी आएपछि अब हामीलाई यो एबिसी कम्पनीको चाहिँ हाम्रो ट्याली भल्ट पासपोर्ट चाहिँ चेन्ज गर्नु पर्यो। जस्तै अब हाम्रो एबिसी कम्पनी छ, अब ओल्ड पासपोर्ट हाल्नु पर्यो। पहिला ओल्ड पासपोर्ट हाल्यौँ,
अब फेरि हामीलाई नयाँ पासवर्ड हाल्नु पर्यो। नयाँ पासवर्ड हालौँ। अब फेरि हालौँ। यस गरेपछि हामीलाई अब के भन्छ, डु यु वान्ट टु क्रिएट अ कपी? यसो कपी बनाउनु चाहनुहुन्छ भने म चाहिँ नो गर्छु। यसो कपी बनाउनु त्यही भएर नो गरेँ। फेरि हामीलाई नयाँ पासवर्ड हाल्नु पऱ्यो। पुरानो पासवर्ड हालेर भएन। अब नयाँ पासवर्ड भर्खर जुन पासवर्ड हाल्नुभयो त्यही पासवर्ड चाहिँ यसमा हाल्नु पऱ्यो। अब हालेपछि हाम्रो कम्पनी खोल्यो। अब यति भयो, हामीले कम्पनीलाई एडिट गर्न नि आयो। अब कम्पनीलाई चेन्ज गर्न पनि आयो। अब हामीलाई डिलिट कसरी गर्ने, कम्पनीलाई डिलिट कसरी गर्ने, हामीलाई नचाहिने कम्पनी, जस्तै हाम्रो दुईवटा कम्पनी छ। एबिसी कम्पनी चाहिँ हामीलाई नचाहिने भयो। अब फेरि Ctrl+K गरेर जाने अनि हाम्रो के छ, अल्टर छ। अल्टर भन्ने छ। अब हामीलाई कुन कम्पनी डिलिट गर्नु छ, एबिसी कम्पनी। त्यसै त्यसलाई इन्ट्री गर्छौँ। इन्ट्री गरेपछि Alt+D थिच्ने। Alt+D थिच्यौँ। अब डिलिट अप्सन आउँछ। अब यासको लागि वाइ थिचे पनि भयो। फेरि आर यु स्योर भने यास भने। यास गरेपछि हाम्रो के भयो, कम्पनी पनि डिलिट भयो।